दर्शकबिन यो विशेष गरेर हामी संवादकै बिचमा स्टुडियोमा उठेर चाहिँ तपाईँहरूलाई यो काठमाडौँ उपत्यकाको पनि काठमाडौँ जिल्लाको यो विशेष गरेर काठमाडौँ महानगरपालिकाभित्र यो पुतली सडक त्यस पछाडि रत्न पार्क लगायत क्षेत्र सिंहदरबार एरिया लगायत क्षेत्रमा थापाथली एरियामा कसरी जाम न्यूनीकरण गर्न सकिन्छ भनेर चाहिँ ललितपुर महानगरपालिकाका नगर प्रहरी प्रमुख सीताराम हाच्छेथ्यूज्यूले तयार पार्नुभएको यो म्याप र यो योजना चाहिँ तपाईँहरूलाई यो ठुलो म्यापमा हामी देखाउँदैछौँ र खास कसरी गर्न सकिन्छ त कुन कुन बाटोलाई वान वे गरेर र कुन बाटो चाहिँ टु वे गर्न सकिन्छ कहाँ कहाँ ट्राफिक प्रहरी राख्ने कहाँ नराख्ने उहाँले एउटा प्रपर प्लानिङै बनाउनु भएको छ र यो उहाँको प्रारम्भिक प्लानिङ पनि हो र उहाँ आफूले गर्नुभएको प्लानिङ र उहाँलाई नै म विशेष गरेर डिस्क्राइब गर्न लाउँछु कसरी यो सम्भव छ त प्लिज सर धन्यवाद र तपाईँले यो सजिलो होला यहाँ ललितपुरबाट अथवा चाहिँ यो बबर महलबाट अथवा चाहिँ यो केशर महल लाजिम पार्टतिरबाट यो यहाँ यहाँबाट अनि अर्को चाहिँ यहाँनिर कालीमाटीबाट आउने बाटो यहाँबाट देखाइदिनु होला सर्वप्रथम म ललितपुरमा बसेको ललितपुर देखाउँछु हजुर हजुर पक्कै पनि अनि यो मैले यति मात्र यो काठमाडौँको यो मुटु भन्छु यसलाई यहाँ सिनेमा यहीँ छ रत्न पार्क यहीँ हो निरोड यो हो दरामार्ग यहीँ हो हल पनि यहाँ बिर अफसल हो त्यहाँ दिनको 20 लाख मान्छेहरू ओर्डर गर्ने ठाउँ हो यो सबै काठमाडौँ उपत्यकाको सबभन्दा गाडी चल्ने पनि यहीँ बाटो हो त्यसले गर्दा यो फोकस यति मात्र दिएको मैले अरू चोक चोकको साध्य बाटो चोक यसपछि आएर कोटेश्वर बस पार्क अरू ठाउँको छुट्टै छ यसको मुख्य कुरा म यहाँबाट भन्छु यसलाई जाम कसरी कम गर्ने भनेर यो जाम कम गर्नलाई सबभन्दा मुख्य पैसा नपर्ने पैसा खर्च नहुने त्यसपछि आएर कुनै घर पकाउन नपर्ने अलिकति घुम्न मात्र पर्ने हो त्यो घन्टा आधा घन्टासम्म जाममा परेर बस्नुभन्दा त एकछिन 10 मिनट घुम्दा के फरक पर्छ त हामी त्यसको लागि मैले यो सुरु गरेको छु यसले यसलाई किनभने यो मेरो प्लानिङ हो यो म ट्राफिक पुलिसमा 29 वर्ष बसेको कारणले गर्दा अलिकति अनुभव गरेको फेरि जापान पनि ट्रेनिङ प्राप्त भएको कारणले गर्दा यो जाम कसरी कम गर्न सकिन्छ भन्ने कुरामा मैले अलिकति थाहा भएको कारणले गर्दा यो जानकारी गराएको मात्र हो यसमा के के त्यहाँ तलमाथि पर्न सक्छ कम कमजोर हुनसक्छ यो चिज आउनसक्छ नयाँ नयाँ कुराहरू त्यसले हामी हल गरेर जाउँला फर्स्ट अफ अल हामीले फर्स्ट अफ अल यो सुरुवात गर्नु पर्यो पहिला जग बोल्यो हुनु पर्यो पहिला जगको कुरा मात्र हामी ललितपुरबाट आइसकेपछि फर्स्ट ललितपुरबाट हामी निस्कन्छौँ पुल आउँछ पुल आएपछि हामी कहाँ पुग्छ भने थापली चोक पुग्छौँ थापली चोकमा यता उतातिर जुन माइतीघाटतर्फ नजाने हामी सबै गाडी कहाँ जाने हामी बायाम भर्ने त्रिपुरेश्वर जाने त्रिपुरेश्वर पुगिन्छ कालीमाटी जानु पऱ्यो भने कालीमाटी गइहाल्यो ऊ रत्नपाक जानु पऱ्यो भने यहाँबाट गयो ऊ वान वे पुरै वान वे यहाँबाट सबै पहिला यो टु वे थियो पहिला यो अहिले वान वे पुरै चार लेन गएपछि त सहिलो भयो बाटो ठुलो भयो चार लेन जान्छ यहाँ गइसकेपछि यहाँ पुग्यो यहाँबाट जायो यहाँ सबै यहाँ सुन्धारा पुगिन्छ नि हामी अहिले पहिला के गरिरहेको छ भने भद्रकालीबाट आएको गाडीहरू भद्रकालीबाट साइड गेट हुँदै यहाँ सुन्धारा आउँछ सुन्धाराबाट त्रिपुरेश्वर आउँछ यो टु वे थियो पहिला यो यताबाट आउँछ यताबाट जान्छ अहिले यो आउनु नदिने अब यताबाट आउनु नदिने भयो यो वान वे भएपछि यो चार लेन भयो यो यहाँ दोस्रो रङ्गशाला छ हाम्रो ठुलो यहाँ पनि जाउँ यो चार लेन एकै लेन जाने भयो यो अब यहाँदेखि त वान वे छ नि हाम्रो त यहाँसम्म त पहिला हामीले यहाँ सहिद गेटदेखि लिएर सुन्दरादेखि लिएर जम्मलसम्म त वान वे छ नि त्यहाँ अलरेडी छ यसले अलिक बढाएको मात्र हो त्रिपुरेश्वरमा ल्याउँ भन्ने कुरा मात्र हो यहाँ ल्याएपछि यहाँ पुग्यो अब यहाँबाट के किन पुग्यो त्यहाँ ध्यान किन खोलेको भन्दाखेरि यहाँबाट के अरे यताबाट आएको सेन्द्रमा जानु पऱ्यो भने अनि पुलिस जानु पऱ्यो भने बाटो छ नि अब भनेपछि यो बाटोलाई हामीले यता सेट गेट सुन्दर यहाँ भद्रकालतिर जान पाउने उताबाट आउनु नपाउने गरिरहेको छु यहाँबाट सिधा गयो अनि यो निरोड टु वेभ हो के मतलब होइन छुएको छैन यसमा अनि माथि गयो रत्न पार्क पनि टु वेभ हो यसमा छुएको छैन हामीले यहाँबाट आएर जङ्गलमा छुएँ मैले जङ्गलमा के छ भने पहिला यहाँबाट हामी तिनधारा पासला कन्डाकट जान पाउँछ यहाँनिर हाम्रो दरामार जान पाउँछ ऊ जान नपाउने अब जान नपाउने उताबाट आउने यताबाट जान नपाउने यसलाई किन भन्दाखेरि यो पनि वान वे यो पनि पहिला अब यताबाट आउँछ नि पहिला सुन्दर हाम्रो केशर मलबाट जमला आउनु पाउने त्यो पनि बन्द गरेको छु अब यो हामीले यहाँसम्म गरेको वान वेलाई विस्तृत गऱ्यो हामीले 400-500 मिटर जति तारा पारेको मात्र हो यहाँ केशर मल पुग्यो केशर मल पुगेपछि अब ठमेल जान पाउने हो पहिलेको ठमेलबाट जमला आउनु नपाउने भयो केशर मलबाट जमला आउनु नपाउने भयो उ कहाँ जान्छ सिधै गएर नारायणी दरबारसँग अगाडि पुग्यो दरबारमार्ग पुग्ने भयो यहाँ पुग्यो यहाँ पुगेपछि उसले
यहाँ पनि यो ठाउँ चाहिँ पुरा हामीले के गर्छौँ भने जय नेपालबाट आउने यहाँबाट दयामार्गबाट आउने कहाँ जानु पाउने के सम्भव जान पाउने भयो ए नपाउने भयो किन जानु पर्दाखेरि के जानु पऱ्यो भने यो टु वे हो यहाँ यता अब यो वान वे यो पहिला टु वे थियो यसलाई इन्टु गरे वान वे गरे यता यो टु वे नै छ अहिले पनि आउनु जानु पाउँछ यो होइन अब के अरे यहाँ जानु पऱ्यो भने यहाँबाट आयो गाडी यसै हामीले यहाँ खोला खोला गऱ्यौँ नि हामीले विश्वजी हलको बाटो खोला वान वे उल्टा गऱ्यौँ नि हामीले यसै जसै जानु पाउँछ नि यसरी पहिले यहाँबाट जाने गाडीहरू यसलाई ब्लक गरेर यताबाट जान पाउने भयो नि अब जमलबाट दरबारमार्गतिर पनि आउनु नपाउने जमलबाट नपाउने भयो दरबारमा जानु पनि यहाँबाट जानु पऱ्यो ध्यान ध्यानमा मर्नु पऱ्यो जानु पऱ्यो क्रसिङ छैन किनभने यो केसमलको क्रसिङले गर्दा यो क्रसिङले गर्दा जाम हुने यहाँको त्रिपुरेश्वरको क्रसिङलाई जाम हुने थापाथलीको क्रसिङले जाम हुने मुख्य कुरा यो क्रसिङ छ नि यो डाइनेम हुने यो तिनवटा छ मुख्य क्रसिङ यो यसलाई हामीले क्रसिङ नगरेको यो भाया भाया मऱ्यो अब यहाँ यहाँबाट डाइना आयो यहाँबाट आयो यहाँबाट ऊ जेनपालतिर जान पाउने भयो नसाथ जान पाउने भयो केही छैन यहाँ पनि आउने भयो यो पनि टु वे भयो वान यो टु वे छ नि पहिलाको दरबारमार्ग पनि वान वे भयो सबै यो बिचको भाग निकालेर स्वाट अगाडि आउने भयो त्यहाँको 60 फिट छ त्यो चौडाइ मात्रै अहिले त्यो पार्किङ र त्यो ब्लक बिचको ब्लकले दियो यहाँबाट वान वे सुरुडा आयो केसमबाट आउने सुरु यहाँ आउने भयो खुरुडा आउने भयो अनि यहाँ पनि टु वे छ के मोटर जानु पाउने भयो फेरि सिधा आउने भयो अब यो गा मान्छेहरू पहिला पहिला यो पहिला ठाउँमा यो यो के कहाँ के भन्छ भने त्यो होन्डा सुरुमनिर छ नि यहाँनिर होन्डा सुरुम छ त्यहाँनिर हाम्रो ज्याथागु छ यो आउने के हो भने यसै आउनु पऱ्यो पहिले त घुम्नु नपर्ने पहिला त जान नपाउने त्यहाँ तपाईँ केशर मोडबाट आएको गाडी जथारूपमा जान नपाउने अहिले पाएँ नि त्यहाँ वान वे गर्दाखेरि बायाँ पनि जानु पर्ने ध्यान जानु पाउने भयो सहिलोजना सहिलो हुने भयो अनि सिधा आयो यहाँबाट आउने खुरुडो जाने भयो अब सबभन्दा मुख्य यहाँनिर अब यो तपाईँ यो प्रदर्शनी प्रदर्शनीमा पनि टुवे भयो मतलब छैन अनि बागबजार पनि टुवे भयो टुवे छ के मतलब छैन बागबजार पनि टुवे भयो त्यो मतलब छैन यो कमलाडी पनि टुवे छ यसमा केही छोएको छैन यो यो दुईवटा बाटोमा नै छोएको हामीले दुईवटा जुन मुख्य जुन छ नि बागको बाटो अनि त्यसपछि आयो भद्रकाली आयो चोकमा आयो भद्रकाली चोकमा आए भर पहिला हामीले के गर्छौँ भने रत्नबागबाट आयो गाडी यहाँ भद्रकाली हुँदै यसरी जान्छ नि सहिदगिरी जानेर नपाउने भयो यो गाडी ऊ कहाँ जानु पर्ने भने यो यहाँनिर यो जानु पर्ने यो सिन्धुबा आउनु पर्ने मुख्य गेटमा सिन्धुबाबाट बायाँ पनि जानु पाउने भयो पुटेश्वरको छोएको छैन हामीले पुटेश्वर तुहे भयो यहाँ बायाँ जानु पाउने भयो धानी पनि जानु पाउने भयो यहाँ यहाँबाट तपाईँ उसमा मेडिकल आउनु सहिलो भयो अनि यो सिन्धुबाट आउने सिनेर पहिला सिधा जान्छ नि गाडी भद्रकाली जाने त्यो बन्द गरेको छु भद्रकाली चाहिँ वान वे अँ यो वान वे पुरै भद्रकाली त जुन सिनेरबाट भद्रकाली जुन पार्ट ठुलो छ नि पुरा वान वे भयो अब सुरुर जाने भयो सबै त्यहाँ जाने भयो त्यहाँनिर सिनेरबाट बिहा जानु पाउने भयो भिआइपी यता धेरै छ त्यहाँ समस्या भएन जानु पाउने भयो त्यो सिन सिधा जाने गाडीहरू कहाँ जाने भयो माइतीगढ माइतीगढ यो पनि वान वे भयो अब पहिला यो तुवे थियो नि यो पहिला माइतीगढदेखि सिनेरबाट तुवे छ नि यो पनि तुवे छ नि यहाँ यो टुवेलाई सबै वान वे गऱ्यो हामीले अब यहाँ पनि वान वे गऱ्यो यहाँ सबै गाडी आउने भयो ठुलो यहाँ पनि 48 फिट छ चौडाइ आउने भयो यहाँ आएपछि कहाँ पुग्यो यो पनि टु यो उताबाट जाने भयो यताबाट आउने पाउने भयो अब यो गली सानो गली पनि पहिला यहाँ माइटीबाट सिधै जान्छ नि आर्मीको एउटा साइडको नयाँ गली त्यो पनि उता माथिबाट आउनु पाउने भयो अब यो आउने किन भन्दाखेरि अहिले जाने छ उल्टा भयो त्यो उल्टा उल्टा भयो किन भन्दाखेरि यहाँबाट आउने सबै वान वे भइसक्यो यो पनि वान वे भइसक्यो नि यहाँबाट आउने भयो अब तपाईँ बानेश्वरबाट आउने गाडीहरू तपाईँ बानेश्वरबाट आउने सेनेरबाट जान्छ पहिला डाइने मोड छ त्यो डाइने मोड्ने बेलामा जहिले पनि यहाँ जाम हुन्छ जहिले पनि चोकमा धेरै जाम डाइने मोड्ने यो डाइने मोड्न खोज्छ उता जान खोज्छ त्यहीँनिर जुलुस आउँछ धेरै समस्या छ जहिले पनि जामै जाम हुन्छ अब यो गाडीहरू जानु पऱ्यो भने उता जानु नपाउने भयो के जानु पऱ्यो सिधै माइतीगढबाट आएर खुर आएर त्रिपुरेश्वरतिर जाने होइन थापाथली चोक थापाथली चोकबाट थापाथली चोकबाट आएर ऊ ललितपुर जानु पऱ्यो भने सिधै गइहाल्यो युजल भयो अनि यहाँ जानु पऱ्यो यहाँबाट आएर यसरी घुम्नु पऱ्यो भयो यसरी ऊ थापाथली पुग्छ त्यसपछि त्रिपुर पुग्छ यसरी घुमेर कहाँ जाने हो सिन्धुबा जाने सिन्धुबा जानु पाउने भयो जम्मा यसमा 2 किलोमिटर म्याक्सिमम 1.5 म्याक्सिमम 2 किलोमिटरभन्दा बढी घुम्नु परेको छैन यो यो मात्र अरूलाई त घुम्नु पर्ने अवस्था छैन त्यस कारण यो जुन छ नि वान वे यो वान वे गर्दाखेरि मान्छे घन्टौँ जाममा लाई हामी जाममा नपर्ने सिधै सिधै जान्छ
जुन अलि जुन बाटो छ ठुलो बाटो हो त्यसकै हामीले वन वे हेरिङ गरे पनि छैन अलिकति विस्तार गरेको मात्र हो जसले गर्दा यो यो सिस्टममा गर्यो भने मेरो विचारमा हाम्रो अहिलेको काठमाडौँको जुन मुख्य नाकामा 80% म भने ठोक्क भनिन्छु म 80% जाम कम हुन्छ दुर्घटना कम हुन्छ पनि दुर्घटना नि धेरै कम हुन्छ ट्राफिक पुलिस पनि नचाहिने हुन्छ किनभने थापाटले चोकमा ट्राफिक पुलिस 12 ट्राफिक पुलिस राख्छ 12 अहिले त पिकअपमा हेर्नुहोस् 12 ट्राफिक पुलिस हुन्छ त्यहाँनिर तिप्रेश्वरमा 14-15 हुन्छ त्यहाँ त्यसपछि आएर माइतीगरमा कुरेन नगरौँ सिन्दरमा कुरेन नगरौँ जाम हुने ठाउँ तपाईँ के सम्बन्ध कुरेन नगरौँ जाम तपाईँ उसमा नयाँ ऊ हाम्रो दवामार्गमा कुरेन नगरौँ धेरै जाम जाम हुने चिजलाई अब यसले गर्दाखेरि मान्छे हाम्रो नगर ट्राफिक पुलिसहरू पनि धेरै चाहिने नगर वान वे भएपछि किन उभिराख्ने आफ्नै ठाउँमा जान्छ नि न ट्राफिकलाई चाहियो त्यहाँ न बटी गयो अब ऊ हात लाउनु पऱ्यो भने अवस्था पनि छैन त्यहाँ खै हात लाएर जुन घाम यस्तो घाममा ट्राफिकको दुःख छ जुन पानी पर्दाखेरि जुन सबै भिज्ने गरी काम गरिरहेको छ त्यो फेरि नपर्ने भयो त्यसले गर्दाखेरि यो वान वेले गर्दा यो सिस्टम यो चिज एकदम राम्रो छ यसमा केही कमी कमजोरी हो भने चेन्ज गर्न सकिन्छ उल्टा गर्न सकिन्छ तर यो चिज बाटो पहिला बाटो देखाएको मात्र हो मैले हस् दर्शकबिन हामीले सीताराम हाछेथुज्यूले देखाउनु भएको यो म्याप हेरिसकेका छौँ र यो म्यापबाट चाहिँ सवारी साधनलाई चलाउँदा चाहिँ कुन कुन क्षेत्रमा चाहिँ सहज हुन्छ अथवा चाहिँ कुन कुन क्षेत्रमा रोड क्रसिङ हुँदैन सवारी क्रसिङ हुँदैन भन्दाखेरि थाफाथली चोक त्रिपुरेश्वर सुन्दारा केशर महल दरबारमाग नारायण हिटी र सङ्ग्रहालय महेन्द्र शालिग दरबारमाग सिंहदरबार हनुमान थान जाने बाटो र माइतीघरमा चाहिँ सवारी क्रसिङ हुँदैन यसरी सवारी क्रसिङ नहुँदाखेरि लामो समयसम्म कुर्नु नपर्ने यात्रुहरूले र ट्राफिक लाइटमा पनि बस्न नपर्ने सँगसँगै ट्राफिक प्रहरीको सङ्ख्या पनि कम्तीमा 20 ट्राफिक खट्न नपर्ने यो म्याप अनुसार चल्दाखेरि देखिन्छ सुनिश्चित प्रतिफल 5-10 गुणा यो सर्वश्रेष्ठ 10 गुणा